सब्सक्राइब गर्नुहोस् आइसिएस रिक्रुटमेन्ट टिप्स च्यानललाई र साइडमा रहेको बेल आइकन क्लिक गरी अलमा प्रेस गर्नुहोस्। हेलो साथीहरू, तपाईँलाई यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा भने म अलि छुट्टै टपिक लिएर आएको छु। यदि तपाईँले एसएलसी क्लियर गरेर प्लस टूमा साइन्स पढ्ने विचारमा हुनुहुन्छ, वा यो साइन्स पढ्ने कि नपढ्ने, यस पढेपछि चाहिँ पछि गएर के हुन्छ, तपाईँले कुन कुन विषय पढ्न पाउनुहुनेछ, कुन फिल्डमा तपाईँ जान पाउनुहुनेछ, यस सम्बन्धी मैले आज डाउट तपाईँको क्लियर गर्ने पुरा कोसिस गर्नेछु। भिडियोलाई लास्टसम्म हेरिदिनु होला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने म यस्तै रिलेटेड भिडियोहरू आफ्नो च्यानलमा राख्ने गर्दछु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। साइन्स विषय लिनको लागि तपाईँले केही क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईँले सी अथवा हाम्रो अहिले सी भइसकेको छ, सीमा चाहिँ तपाईँले जिपिए कम्तीमा पनि 2.0 लिनु पर्दछ, अथवा त्योभन्दा बढी पनि तपाईँले लिन सक्नुहुनेछ। 2.0 जिपिए मात्र लिएर पुग्दैन साइन्सको लागि। यदि तपाईँ साइन्स पढ्न चाहनुहुन्छ भने तपाईँले म्याथ र साइन्समा सीको जुन विज्ञान विषय हुन्छ, म्याथ र साइन्समा कम्तीमा पनि सी प्लस ग्रेडिङ लिएको हुनुपर्नेछ भने तपाईँको इङ्ग्लिसमा सी र अनि अरू सम्पूर्ण विषयमा चाहिँ डी प्लस लिएको हुनुपर्दछ। सो तपाईँले 2 GPA मात्र लिएर हुँदैन, तपाईँको दुईवटा साइन्स र म्याथमा सी प्लस, इङ्ग्लिसमा सी र अरू विषयमा डी प्लस, सँगसँगै ओभरअलमा चाहिँ तपाईँको जिपिए 2 आएको अथवा 2.0 आएको हुनुपर्छ। यदि तपाईँले यो क्राइटेरिया पुरा गर्नुहुन्छ भने त्यसपछि तपाईँ साइन्स कलेजहरूमा, साइन्स विभिन्न ठाउँको साइन्स कलेजहरूमा इन्ट्रेन्सहरू हुन्छ, इन्ट्रेन्स दिएर भर्ना हुन सक्नुहुनेछ। साइन्सको फी अलि बढी नै महँगो हुन्छ। एसएलसी अथवा सी दिइसकेपछि तपाईँले यदि ब्रिज कोर्स गर्नुभयो भने धेरै तपाईँले अन्त पनि बुझ्न सक्नुहुनेछ, कसैले ब्रिज कोर्स गरेको फाइदा छ, कसैले ब्रिज कोर्स गरेको फाइदा छैन, ब्रिज कोर्स नगर्दा पनि ठिक हुन्छ भन्छन्। के हो भन्दा, यदि तपाईँ साइन्स लिन चाहनुहुन्छ, साइन्स पढ्न चाहनुहुन्छ भने ब्रिज कोर्समा के हुन्छ, त्योसँग रिलेटेड कुराहरू, त्योसँग रिलेटेड थ्योरीहरू, त्योसँग रिलेटेड टर्मिनोलोजीहरू तपाईँलाई ब्रिज कोर्समा सिकाइन्छ। पछि गएर तपाईँले साइन्स पढ्दाखेरि जुन यहाँ ब्रिज कोर्समा पढ्नुभएको छ त्यही चिज नै दोहोरिँदाखेरि त्यसलाई बुझ्न अथवा त्यसलाई पढ्न अलि सजिलो हुन्छ। सो मेरो धारणा के छ भन्दा, तपाईँले यदि ब्रिज कोर्स गर्नुभयो भने आफ्नो पहिला कुन विषय तपाईँ पढ्ने हो त्यो फिक्स गर्नुहोस् र त्यहीसँग रिलेटेड कुराहरू पढ्नुहोस्। साइन्स पढ्न चाहनुहुन्छ भने ब्रिज कोर्स पढ्नुभयो भने अवश्य पनि केही पर्सेन्ट चाहिँ तपाईँलाई पछि साइन्स क्लास स्टार्ट भइसकेपछि चाहिँ अलि अनौठो लाग्दैन, किनकि जुन कुरा तपाईँले ब्रिज कोर्समा अलरेडी पढिसक्नु भएको छ, एकदमै नयाँ, एकदमै आफूलाई नसुनेको कुराहरू त्यहाँ तपाईँले सिक्नुपर्छ, हेर्नुपर्छ, देख्नुपर्छ, त्योसँग पहिले तपाईँले पढिसकेको भए अलि सजिलो हुन्छ। सो ब्रिज कोर्स पनि यदि तपाईँले जोइन गर्नुभयो भने त्यति बेफाइदा भन्ने हुँदैन, अवश्य पनि त्यसलाई फाइदा गर्दछ। सो यदि तपाईँले साइन्स चुज गर्नुभयो भने पढ्नको लागि त्यहाँ फिजिक्स, म्याथ, बायो, केमिस्ट्री अनि नेपाली, इङ्ग्लिस हुने गर्दछ, अनि त्यहाँ हाम्रो कम्प्युटर साइन्स पनि हुन्छ। यदि इलेभेनमा चाहिँ कम्प्युटर साइन्स लिएर पढ्नुहुन्छ या तपाईँले बायोलोजी लिएर पढ्नुहुन्छ, तपाईँले आफ्नो चुज गर्ने हो। त्यो तपाईँ कम्प्युटरतिर आइटीतिर पछि गएर पढ्न अथवा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले कम्प्युटर साइन्स लिन सक्नुहुनेछ इलेभेनमा भने, यदि तपाईँ मेडिकल लाइनतर्फ जान चाहनुहुन्छ भने तपाईँले बायोलोजी लिएर पढ्न सक्नुहुनेछ भने, टुवेल्भमा गइसकेपछि तपाईँको अरू विषय सेम नै हुन्छ बट तपाईँको बायोलोजी र म्याथ चाहिँ अप्सनल हुन्छ। तपाईँले कुन चाहिँ विषय लिने, बायो लिने कि म्याथ लिने, तपाईँको बायोलोजी यदि इलेभेनमा लिनुभएको छ भने टुवेल्भमा गएर बायोलोजी कम्पलसरी हुन्छ भने म्याथमेटिक्स पनि तपाईँले पढ्न पाउनुहुनेछ अप्सनलमा। म्याथ लिएर यदि पढ्नुभयो भने तपाईँ पछि इन्जिनियरिङतिर छिर्न सक्नुहुनेछ, यदि बायो लिएर पढ्नुभएको छ भने तपाईँ मेडिकल लाइनतर्फ पढ्न सक्नुहुनेछ। यदि प्लस टू यदि साइन्समा क्लियर गर्नुभयो भने चाहिँ पछिको गएर स्कोप के छ, कुन कुन विषयहरू, कुन कुन फिल्डतिर तपाईँ जान सक्नुहुन्छ भन्दा, मेडिकल र प्यारामेडिकल भनेर भन्ने गर्छ, तपाईँले एमबिबिएस पनि पाउनुहुन्छ, फार्मेसी पाउनुहुनेछ, तपाईँको एग्रिकल्चरतिर जान सक्नुहुनेछ, फरेस्ट्रीतिर जान सक्नुहुनेछ, थुप्रै हाम्रो यो साइन्ससँग रिलेटेड थुप्रै फिल्डहरू छन् जहाँ चाहिँ तपाईँले सजिलै एप्लाई गर्न सक्नुहुनेछ भने। यदि तपाईँ प्लस टू साइन्स क्लियर गर्नुभएको छ भने तपाईँले उता गएर हाम्रो सिए पनि पढ्न पाउनुहुनेछ या तपाईँले उता गएर म्यानेजमेन्ट कमर्सको लाइनतिर पनि तपाईँ जान सक्नुहुनेछ। प्लस टू साइन्स क्लियर गरेको मान्छे जुनसुकै फिल्डमा पनि जान सक्छ, तपाईँ पछि साइन्सको फिल्डमा पनि जान सक्नुहुनेछ। यदि तपाईँ एमबिबिएस, फार्मेसी, अप्टोमेट्री, डेन्टिस्ट भन्ने हुन्छ, यता यो फिल्डमा पनि तपाईँ जान सक्नुहुनेछ भने,
सो साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? अवश्य पनि भिडियोले केही हेल्प गर्यो भन्ने आशा गर्दछु।